आज को कार्यक्रम के भन्दा आज 30 अगस्त 2022 हिजो मत सिंताम डिस्ट्रिक्ट हस्पिटल इन्फर्मेसन आयो शांति नगर में बजार वरीपरी डेंगू धेरै फैलेको छ अरे त्यसले गर्दा एउटा अवेरनेस राखिदिनु भन्दा चाहिँ आज अवेरनेस राखेको हामीले त्यसले गर्दा फेरि चाहिँ गाउँ विकास समितिको तत्वावधानमा तपाईहरुले एउटा रिक्वेस्ट छ अपील छ तपाईहरुले घरमा जो खानेको चीजहरु हुन्छ सब्जीको भातको त्यो तपाईहरुले एउटा प्लास्टिकमा प्याक गर्नुहोस् मास्कहरु हुन्छ अनि सब्जीहरुको हरेक कुराहरु चाहिँ बाँधेर चाहिँ तपाईले गाडी आउँछ यहाँबाट गाडीमा हालिदिनु कागजहरू तपाईँले एउटा जग्गामा राखेर धेरै हुने तपाईँले त्यसलाई सेट गरिदिनुहोस् र तपाईँले नालाहरू बन्द हुन्छ कतिवटा नालाहरूमा जमेको त्यो खोलिदिनुहोस् पानी खुला गरेर ढकनीतिर बाथरुमतिर नराखिदिनुहोस् तपाईँले टेरेसतिर पनि हेर्नुहोस् पाइपतिर हेर्नुहोस् बदल ढकनीहरू खोलेर नफ्याल्नु ढकनी खोलेर फ्याल्यो भने त्यहाँ पानी भरिन्छ त्यहाँबाट डेङ्गु यो मच्छरले अन्डा पार्छ त्यहाँदेखि बच्चा भइदिन्छ त्यसले गर्दा साह्रो पर्छ अनि तपाईँहरूले हिँड्दा पनि मास्क लाउनुहोस् नानीहरूलाई अगाडि गर्दा हिँड्दा सुत्दा पनि तपाईँहरूले घरमा मच्छरदानी प्रयोग गर्नुहोस् मच्छरदानी युज गर्नुहोस् मच्छरदानी लाउनुहोस् नानीहरूलाई पनि आफूले पनि र त्यसले गर्दाखेरि तपाईँहरूलाई यो हामी गाउँ सुधार समितिबाट तपाईँहरूलाई एउटा बिन्ती छ रिक्वेस्ट छ र फोहोर मैलाबाट पछाउनुहोस् फोहोर मैलाबाट बाँधिनुहोस् फोहोर मैला कसैले गर्दैछ भने तपाईँहरूले फ्यालेको जस्तो छ भने तपाईँहरूले त्यसलाई उठाउनु लाउनुहोस् र हरेक कुराहरू फोहोरबाट बाँच्नुको लागि हामी बाँच्यौँ भने फोहोरबाट हामीले त्यसलाई गरामी फोहोरहरू बोलेर हामीले त्यसलाई प्लास्टिकमा बाँधेर राख्यो भने यो चाहिँ हामीलाई मच्छर आउँदैन अन्डा पाउँदैन त्यसले गर्दा यो डेङ्गुको रोगबाट बाँचिन्छ मच्छरबाट बाँचिन्छ त्यसले गर्दा तपाईँहरूलाई यही हामी गाउँ विकास समितिबाट अवेरनेस छ रिक्वाइ छ अपिल छ र आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ र हामी आफै बाँच्छौँ नानीहरूलाई बाँच्छौँ बचाउँ र छेउ छिमेकीलाई पनि बचाउँ छेउ छिमेकीले पनि यो भन्ने कामहरू गरौँ भन्ने तपाईँहरूलाई गाउँ सुधार समितिबाट रिक्वेस्ट गर्छौँ र महिलाहरूबाट हरेक कुराहरू कसैलाई पनि तपाईँले छेउ छिमेकीलाई भनिदिनुहोस् हातजुली टिप्यो र गाउँमा धेरै डेङ्गु फैलेर मान्छे बिमारी हुँदै रहेछ र त्यसले गर्दा उनीहरूलाई टोकेर आयो भने अर्कोलाई टोक्छ बिमार सार्ने डर हुन्छ त्यसले गर्दा हामीले घरमा कुहिएको चिजहरू हुन्छ कतिवटा सब्जीको त्यसै फ्यालेको हुन्छ त्यसलाई मुख बाँध्नु राख्नु भातहरू पनि मुख बाँधेर राख्नु त्यहाँदेखि गाडी आउँछ गाडीमा फ्याल्नु नालाहरू खोल्ने बाँध छ भने खोल्नु पानी जमेको छ भाँडातिर त्यसलाई फ्यालिदिउँ बेसी दिन नराखौँ अन्डा पार्छ त्यसले गर्दा मच्छर बनिन्छ त्यसले गर्दा यही डेङ्गु हरेक कुराहरू किटेमा किराले टोक्यो भनेदेखि हामीलाई रियाक्सन हुन्छ पोइजन हुन्छ होइन मान्छे बिमारी हुन्छ त्यसले गर्दा यसबाट चाहिँ यही अवेरनेस छ तपाईँहरूलाई अपिल छ तपाईँहरू सबैजनाले यसलाई मानिदिनुहुन्छ भन्ने म आशा गर्छु धन्यवाद।